सरकारले ल्याएको भिसा सम्बन्धी नयाँ प्रावधानलाई लिएर असन्तुष्टि बढ्दै विदेश घुम्न जाने महिलाका लागि विभेदकारी नीति ल्याएको भन्दै विज्ञहरूको आपत्ति। स्थानीय तहको निर्वाचन घोषणा भएसँगै प्रमुख दलका नेताहरू चुनाव केन्द्रित कार्यक्रममा सक्रिय। गठबन्धन दलहरू चुनावबाट भाग्न खोजेको एमालेको टिप्पणी। 10 जिल्लामा हात्ती पाइले रोग विरुद्धको औषधि खुवाउन सुरु। 2 वर्ष मुनिका बालबालिका र गर्भवतीले सेवन गर्न नहुने। रुस युक्रेन युद्धमा आफ्ना सेनालाई प्रत्यक्ष सहभागी नगराउने अमेरिकी राष्ट्रपति बाइडेनको भनाए। सुदूर पश्चिम खपतड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि मनाङ मर्स्याङदीलाई फ्रेन्ड्स क्लब 3-1 अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। भिजिट भिसाको आवरणमा हुने गैर कानूनी गतिविधि नियन्त्रण गर्न भन्दै गठित सरकारी कार्यदलको प्रतिवेदन विभेदपूर्ण र अव्यवहारिक भएको भन्दै चर्को आलोचना भइरहेको छ। भिजिट भिसाका कारण सिर्जना भएको भनिएको समस्या समाधानका नाममा सरकारले नागरिकको विदेश घुम्न पाउने स्वतन्त्रतालाई नै संकुचित पार्न खोजेको र संविधान प्रदत्त समानताको हकै बर्खिलाप हुने गरी विदेश घुम्न जाने महिला लक्षित विभेदकारी नीति ल्याएको भन्दै विरोध भएको हो। सरकारले नियन्त्रणमुखी नभई सहजकर्ताको भूमिका निर्वाह गरी प्रत्येक नागरिकको संविधान प्रदत्त स्वतन्त्रता र समानताको अधिकार सुनिश्चित गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। वैदेशिक रोजगारीका नाममा गैर कानूनी गतिविधि सहित मानव तस्करीसम्म हुने गरेको गुनासो बढेको भन्दै गृहमन्त्री बालकृष्ण खाँडले गत माघ 11 सहसचिव फडिन्द्र मणि पोखरेलको संयोजकत्वमा 7 सदस्यीय उच्च स्तरीय कार्यदल गठन गर्नुभएको थियो। सोही कार्यदलले सुझाएका सुझावका आधारमा कार्यविधि बनाई कार्यान्वयनको तयारी भइरहेको हो, जसमा अध्यागमन विभाग समेतले छुट्टै कार्यविधि तयार गरिरहेको छ। न्यूनतम वार्षिक आय 5,00,000 हुनुपर्ने, खाडी मुलुक बाहिर जान कम्तीमा एकपटक विदेश भ्रमण गरेको र खाडी मुलुकको हकमा अन्य कुनै 2 देश भ्रमण गरेको हुनुपर्ने, न्यूनतम 2 वर्ष भन्दा बढी समय विदेशी मुलुकमा बसेको हुनुपर्ने, न्यूनतम उच्च माध्यमिक तहको औपचारिक शिक्षा वा सो सरहको प्राविधिक व्यावसायिक सिप दक्षता भई आधिकारिक निकायबाट प्रमाणीकरण भएका वा उच्च शिक्षा हासिल गरेका अध्येता विज्ञ प्राविधिक अङ्ग्रेजी वा गन्तव्य मुलुकमा बोलिने अन्तर्राष्ट्रिय भाषाको राम्रो सिप भएको लगायतका प्रावधान प्रतिवेदनमा समेटिएका छन्। कार्यदलले सुझाएका यस्ता 1.5 दर्जन बढी शर्त अनुसार कार्यविधि र निर्देशिका बन्ने हो भने आम नागरिकले सहजै विदेश घुम्न पाउने छैनन्। प्रस्तावित प्रावधानहरू अव्यवहारिक र कार्यान्वयन योग्य नभएको जानकारहरू बताउँछन्। भिजिट भिजाका नाममा भइरहेका गैर कानूनी गतिविधि रोक्नु सरकारको दायित्व भए पनि उसले अप्नाएको तरिका गलत भएको श्रम आप्रवासन विज्ञ विष्णु खत्री बताउनुहुन्छ। समस्या देख्ने बित्तिकै एक्सन जान त खोज्नुभयो, त्यो एक्सनले झन् जोखिम बढाउँछ कि भन्ने भयो। जबरजस्ती रोक्ने मात्रै सोच्यौँ भने हामी त खुल्ला बोर्डरमा छौँ र थुप्रै भारतीय सिमानाहरू प्रयोग हुन्छ र विदेश लैजान्छु भनेर भारततिर बेचबिखन जोखिम हुने अथवा साउथ एसियामा बेचबिखन जोखिम हुने पनि देखिन्छ। र अहिले व्यावहारिक सुझाव हुनुभयो, समस्यालाई कसरी सम्बोधन गर्ने भन्दा विकल्पहरू निकाल्ने भन्दा पनि यो चाहिँ यो अहिलेको भिजिट भिसालाई कसरी रोक्ने भन्नेतिर गयो क्या। सरकारी कार्यदलले बनाएको प्रतिवेदन महिलाको हकमा त झनै विभेदकारी देखिएको भन्दै विरोध भएका छन्। संविधानद्वारा प्रत्याभूत समानताको हकै बर्खिलाप हुने गरी कार्यदलले भिजिट भिसामा विदेश जाने महिलाका हकमा अतिरिक्त शर्त समेटेर भिजिट भिसा कार्यविधि बनाउन सरकारलाई सिफारिस गरेको छ। यस्तो प्रावधान महिलाको हकमा थप अङ्कुश लगाउने, विभेदकारी र असंवैधानिक भएकोले यसलाई तत्काल खारेज गर्नुपर्ने विज्ञहरूको माग छ। श्रम एवं मानव अधिकारका लागि कार्यरत अन्तर्राष्ट्रिय संस्था इक्वेडियम रिसर्च सेन्टरका दक्षिण एसिया निर्देशक रामेश्वर नेपाल भन्नुहुन्छ, महिलाहरूलाई हेर्ने नजरिया राज्यको हुन त यसै पनि विभेदकारी त छँदै थियो विभिन्न सन्दर्भहरूमा, तर अहिले यति बेला आइपुगेर बनाइएको नीतिमा पनि के छ भने महिलाहरूलाई हेर्ने नजरिया के छ भने यो कसैको चाहिँ नियन्त्रण नियन्त्रित नै जात हो यो महिला भनेको चाहिँ उनीहरू चाहिँ नियन्त्रित नै हुनुपर्छ भन्ने किसिमको चाहिँ राज्यले एक्नोलेज गर्नु अथवा त्यो किसिमले चाहिँ नीति बनाउने एकदमै आपत्तिजनक व्यवस्था पनि भयो। भिजिट भिसा सम्बन्धी प्रावधान प्रति आलोचना भइरहँदा सरकारी पक्षले भने आफ्नो निर्णयको बचाउ गरेको छ। कार्यदलका संयोजक समेत रहेका गृह मन्त्रालयका प्रवक्ता फडिन्द्र मणि पोखरेल भने भिजिट भिजाका नाममा भइरहेका गैर कानूनी र आपराधिक कार्य नियन्त्रणका लागि प्रस्तावित प्रावधान सहायक हुने दावी गर्नुहुन्छ। भिजिट भिसामा चाहिँ लगेर अलपत्र पार्ने काम भयो। भिजिट भिसा भनेको टुरिस्ट भिसालाईको लागि घुम्नको लागि टुरिस्ट जान्छन् भने त्यसमा त्यस्तो रोकटोक छैन, हामीले शर्त बन्देजहरू राखेको छ, तर श्रमिकको रूपमा लगेर अलपत्र पार्ने काम चाहिँ नहोस् भनेर हामीले यो किसिमको प्रावधानहरू ल्याएको। हामीले चाहिँ जाने बुझेसम्म व्यवहारिक सम्झेर गरेको छ, कतिपय काम गर्दाखेरि केही अप्ठ्यारो भयो भने त्यो रिजिट विषय होइन, त्यसलाई हामी संशोधन पनि गर्छौँ।
पछिल्लो समय भिजिट भिसा मार्फत युवै जानेहरू बढी अलपत्र पर्ने गरेको गुनासो बढ्दो छ। त्यसमा कडाई जरुरी छ, तर सँगसँगै विदेश भ्रमणको लहर पनि बढ्दो छ। शहरका धनी मानी वा हुने खाने मात्रै विदेश भ्रमणमा जान्छन् भन्ने भ्रम चिरेर नेपालका गाउँ गाउँबाट विभिन्न संघ संस्थामा आबद्ध भएर समूहगत रूपमै विदेश भ्रमणमा जाने हैसियत बनाइसकेका नागरिकको संख्या पनि बढिरहेको छ। समस्या पर्ने बित्तिकै नियन्त्रण गर्ने वा प्रतिबन्ध नै लगाउने सरकारको नीति यहाँ गलत देखिन्छ। यसअघि नै महिलामाथि वैदेशिक रोजगारीमा प्रतिबन्ध लगाउने नीतिमा असफल साबित भइसकेको दृष्टान्त हुँदाहुँदै फेरि सोही किसिमको गल्ती दोहोर्याउन नमिल्ने इक्विडेमका प्रमुख नेपालको भनाइ छ। योभन्दा अगाडि पनि विभिन्न किसिमको निषेधकारी नीतिहरू लिएको छ र त्यो अहिलेसम्म पनि जारी छ। मान्छे जोखिमपूर्ण अवस्थामा भए त्यस कारणले गर्दा निषेध गरौँ भन्ने चाहिँ नेपाल सरकारको भनाइ रह्यो। त्यसरी निषेध गरिँदाखेरिमा पनि जानेहरूलाई चाहिँ अथवा लैजानेहरूको लागि चाहिँ रोकिएको देखिन्छ। अहिलेको यो जुन निषेधकारी नीति लिएर अब यसले गर्दाखेरिमा इन्डियाको बाटो गरेर जानेहरूको लागि यो नीतिले गर्दा रोक्छ त हामीसँग ओपन बोर्डर छ। यो त्यति परिपक्व तरिकाले सोचेर विचारेर ल्याइएको छैन। सरकारले नियन्त्रणमुखी र संरक्षणमुखी हुनुभन्दा पनि सहजकर्ताको भूमिका निर्वाह गरी प्रत्येक नागरिकको संविधान प्रदत्त स्वतन्त्रता र समानताको अधिकार सुनिश्चित गर्नुपर्ने सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालका अध्यक्ष हरि थापा सुझाउनुहुन्छ। केही समस्या आयो भने त्यसलाई नियन्त्रण गरेपछि समाधान भइहाल्छ भन्ने हिसाबले आएको देखिन्छ। त्यसलाई समाधान गर्ने पहलको लागि चाहिँ सिफारिस भएको देखिएन। सरकारी संयन्त्रहरूलाई चाहिँ दरिलो बनाएर अनुक्रमण नियमनका कामहरूलाई चाहिँ दरिलो बनाउने तर्फ सिफारिसले ध्यान दिएन। अर्कोतर्फ जो भिजिट भिसामा मान्छेहरूलाई कामको लागि लिएर गइराखेका छन् उनीहरूलाई कारवाही गर्नेतर्फ ध्यान दिएन। खालि बन्द गर्ने अथवा नियन्त्रणमुखी सिफारिसहरू गरेर त्यही लागू गर्न खोजिएको छ। भिजिट भिसाका नाममा गैर कानूनी गतिविधिदेखि मानव तस्करीसम्मका घटना बढ्नु पक्कै पनि चिन्ताजनक छ। त्यसलाई सरकारले विशेष संयन्त्र बनाएरै गहन रूपमा उपचार गर्नै पर्छ। तर वास्तविक समस्या र त्यसमा संलग्न दोषीको खोजी गरी कानूनी दायरामा ल्याउन तर्फ ध्यान दिनुको सट्टा घुम्न जान चाहने नेपालीलाई मात्रै नियन्त्रण गर्न खोज्नु गलत भएको जानकारहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। स्थानीय तहको निर्वाचन घोषणा भएसँगै प्रमुख दलका नेताहरू चुनावी अभियानमा सक्रिय भएका छन्। चुनाव केन्द्रित कार्यक्रममा ती दलका नेताहरूले एकअर्काको आलोचना गरिरहेका छन्। प्रतिपक्षीय एमाले गठबन्धन आबद्ध दलहरू चुनावबाट भाग्न खोजेको टिप्पणी गरेको छ। काठमाडौँमा आज आयोजित पार्टी कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनका दलहरूलाई आगामी चुनावमा ठिक लगाउने बताउनुभयो। उहाँले भन्नुभयो, बालुवामा लगेर राखेको नकली मुला यसो बालुवामा राखेको यो तान्दाखेरि जोसहरू केही पनि पुग्नु हामी खालि यसलाई तान्ने दिन खोजिरहेछौँ, भाग्न खोजिरहेका भागेर कहाँ जान्छ कहाँ जान्छ, चुनाव त गर्नै पर्छ। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावी तालमेल भन्दा पनि आफूले एक्लै प्रतिस्पर्धा गर्ने विषयलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। पार्टीको कार्यक्रममा सहभागी हुन नुवाकोट पुगेका अध्यक्ष दाहालले जनताको घर दैलोमा गएर आफ्नै तागतमा चुनाव लड्ने पक्षमा रहेको बताउनुभयो। जनताको घर घरमा टोल टोलमा जाने र पार्टीलाई विजयी गराउने भन्ने अहिले योजनामा छ। अब हामी आफ्नै खुट्टामा उभिएर जनतासँग सम्बन्ध बलियो बनाएर आफ्नै ताकतमा जित्ने कुरालाई उच्च प्राथमिकता दिने भनेका छौँ हामीले। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी कमजोर हुँदै गएपछि एमाले नेतृत्व अरूण दलको विरुद्धमा गाली गलौजमा उत्रन थालेको आरोप लगाउनुभयो। धादिङमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राष्ट्रिय सभा निर्वाचनको नतिजापछि एमाले कमजोर भएको बताउनुभयो। केपी ओलीको पार्टीलाई धुलो चटाइदियौ, त्यसो हुनाले त्यो पार्टीको भविष्य छैन। ती विचाराहरूको अनुहार अब चाउरिएको छ, उनीहरू बडबडाउन थालेका छन्, गाली गलौज गर्न थालेका छन्।
यसैबीच नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले स्थानीय तह निर्वाचनमा पहिलो हुने कंग्रेसको अभियानलाई कसरी रोक्न नसक्ने बताउनु भएको छ। नुवाकोटमा चुनावी कार्यक्रममा बोल्दै महतले स्थानीय चुनावमा जित्न सके प्रदेश र चुनाव संघीय चुनावमा पार्टीलाई बलियो बनाउन सक्ने भएकाले निर्वाचनमा होमिन कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कर्णाली प्रदेशको सुर्खेतमा आज चुनाव केन्द्रित आमसभा आयोजना गर्यो। सभालाई राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूले सम्बोधन गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले आजदेखि मुलुकका 10 जिल्लामा हात्तीपाइले रोग विरूद्धको औषधि खुवाउन शुरू गरेको छ। सुदूरपश्चिम प्रदेशको कैलाली, गण्डकी प्रदेशको लमजुङ, पर्वत, बागलुङ, लुम्बिनी प्रदेशको बाँके, दाङ र कपिलवस्तु, मध्येस प्रदेशको बारा तथा प्रदेश नम्बर एकको झापा र मोरङमा हात्तीपाइलेको औषधि कार्यक्रम शुरू गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सम्बन्धित जिल्लाका 82,63,000 जनसङ्ख्यालाई हात्तीपाइले रोगको औषधि खुवाउने कार्यक्रम रहेको छ। नेपालमा अझै पनि हात्तीपाइले रोगको जोखिम रहेकाले औषधि कार्यक्रमलाई निरन्तरता दिएको मन्त्रालय अन्तर्गतको किटजन्य रोग शाखाका निर्देशक डाक्टर गोकर्ण दाहालले बताउनुभयो। 2 वर्ष मुनिका बालबालिका, गर्भवती, दीर्घरोगी, एक साता नपुगेका सुत्केरीले हात्तीपाइलेका औषधि सेवन गर्न नहुने चिकित्सकहरूले बताएका छन्। जनता समाजवादी पार्टी जसपाको संघीय परिषदले अध्यक्ष बाबुराम भट्टराईको राजनीतिक दस्तावेज पारित गरेको छ। आज दिनभर जसो बसेको बैठकले परिषद अध्यक्ष भट्टराईको प्रतिवेदन सुझाव सहित पारित गरेको कार्यकारिणी सदस्य मनिष कुमार सुमनले जानकारी दिनुभयो। भट्टराईको दस्तावेज भोलि बिहान 11 बजे बस्ने केन्द्रीय समितिमा पठाइनेछ। भोलिको बैठकमा स्थानीय तहको निर्वाचन निर्देशिका बारे पनि छलफल गर्ने तयारी छ। जग्गा किर्ते गरेको अभियोगमा पक्राउ परेका संखुवासभाको भोटखोला गाउँपालिका 4 वडाध्यक्ष सहित 7 प्रहरीले आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भोटखोला 4 वडाध्यक्ष किङ साङ भोटे, सुनेन तामाङ, कल्पना भोटे, डिमालाजुङ भोटे, अनिस गुरुङ, पासाङ शेर्पा र मालपोत कार्यालयका नायब सुब्बा महेन्द्र पराजुली रहेका छन्। संखुवासभाका डीएसपी लालदोज सुवेदीका अनुसार वडाध्यक्ष भोटे र मालपोत कार्यालयका नासु पराजुली समेतको मिलेमतोमा स्थानीय बिममाया तामाङको 27 रोपनी जग्गा अरूकै नाममा फागुन 2 गते रजिस्ट्रेसन पास गरिएको पाइएको छ। पक्राउ परेका विरूद्ध ठगी र कृत्य मुद्दा चलाउने संखुवासभा प्रहरीले जनाएको छ। वडाध्यक्ष भोटे गत स्थानीय तहको निर्वाचनमा एमालेबाट निर्वाचित भएका हुन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले ब्याङ्किङ कसुर मुद्दामा फरार रहेका 1 काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको तुल्सीपुर उपमहानगरपालिका 8 असवारका 30 अनुप पाण्डे छन्। सीआईबीको टोलीले काठमाडौँ महानगरपालिका 32 काँडाघारीबाट पाण्डेलाई पक्राउ गरेको हो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरूद्धको महाअभियोग प्रस्तावमाथि भोलिदेखि संसदमा छलफल हुने भएको छ। संसद सचिवालयले भोलि बस्ने बैठकको सम्भावित कार्यसूचीमा महाअभियोगमाथि छलफल हुने दिन र समय निर्धारण हुने उल्लेख छ। जबरा विरूद्ध यही फागुन 1 माओवादीका प्रमुख सचेतक देव गुरूङ, कंग्रेस सचेतक पुष्पा भूषाल र एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठले महाअभियोग प्रस्ताव दर्ता गराउनु भएको थियो। मोरङको सुन्दर हरेचा नगरपालिका गछिया खोला किनारको झाडीमा फेला परेकी बालिकाको बलात्कार भएको प्रहरीले आशंका गरेको छ। घरबाट हराएकी 1.5 वर्षीय बालिका हिजो साँझ झाडीमा रोइरहेको अवस्थामा फेला परेकी थिइन्। नजिकको स्वास्थ्य चौकीमा जाँच गर्दा शरीरको विभिन्न भागमा चोट देखिएपछि थप उपचारका लागि बालिकालाई नोभेल मेडिकल कलेज विराटनगर लगिएको थियो। उनको उपचारको क्रममा हिजो राति मृत्यु भएको हो। घटनाबारे अनुसन्धान भइरहेको र पोस्टमार्टम रिपोर्ट आएपछि घटनाबारे थप जानकारी प्राप्त हुने प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार।
माग भएको 14 वर्षपछि सिन्धुलीको कमलाबाई नगरपालिका 13 काङ्रिङमा 3 कोठे विद्यालय भवनको शनिबार उद्घाटन गरिएको छ। 2064 सालमा थाकलको छाना लगाएर 2 कोठे भवनमा सञ्चालन हुँदै आएको बाल ज्योति प्राविको जस्ता लगाएर 3 कोठा भवन तयार भएको छ। कमलाबाई नगरपालिकाको 4 लाख र स्थानीयको श्रमदानमा निर्माण भएको विद्यालय भवनको कमलाबाई नगरपालिकाका प्रमुख खड्गबहादुर खत्रीले उद्घाटन गर्नुभएको हो। संघीयतापछि दोस्रो कार्यकालका लागि स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा सिन्धुलीका 9 वटा स्थानीय तहका कुल 79 वटा ओडा मध्ये 17 वटा ओडा कार्यालय भवन विहीन रहेका छन्। निर्वाचन भएको 5 वर्ष बित्न लाग्दा समेत स्थानीय तहले आफ्नो भौतिक संरचना बनाउन नसकेको स्थानीय बासिन्दाको गुनासो छ। गाउँ घरमा श्रम गर्ने युवा युवती रोजगारीको खोजी गर्दै सहर पस्ने तथा विदेश जाने क्रम बढेपछि ग्रामीण क्षेत्रमा कृषि मजदुरको अभाव हुन थालेको छ। स्थानीय स्तरमा रोजगारीको अभाव र गरिबीका कारण युवा युवती विदेशिनाले खाद्यान्न बालीको खेती गर्न समस्या भएको फिक्कल गाउँपालिका 4 का बासिन्दा लीला बहादुर मगरले गुनासो गर्नुभयो। दुदौली नगरपालिका 1 का जितलाल दनुवारले 1 दशक भन्दा बढी समयदेखि बाँसको सामग्री बिक्रीबाटै आफ्नो परिवारको जीविका चलाउँदै आउनु भएको छ। परिवारका 7 जना मध्ये 5 जनाले बाँसबाट मान्द्रो, नाङ्लो, ढाकी, डालो, थाकलको गुन्द्री आदि घरेलु सामग्री बनाउन जानेको र त्यसलाई नजिकको बजारमा अथवा गाउँघरमा नै बिक्री गर्दा हुने आम्दानीले परिवारको गुजारा चलेको दनुवार बताउनुहुन्छ। घरेलु सामग्री निर्माण गर्न चाहिने बाँस तथा थाकलको स्रोत स्थानीय चुरे जङ्गल हो। हवस् त, सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार। सिन्धुली डायरी पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल वनस्पति घिउ तेल उत्पादक सङ्घले खानेतेलको अनावश्यक मौजदात र कृत्रिम अभाव सृजना नगर्न आग्रह गरेको छ। रुस र युक्रेन बीच जारी युद्धले चौतर्फी मूल्य बढ्न थालेपछि सङ्घले आफ्ना सदस्य उद्योगलाई कृत्रिम अभाव नगरी आपूर्ति व्यवस्थालाई सहज राख्न र सर्वसाधारणलाई अनावश्यक मौजदात नगर्न पनि आग्रह गरेको हो। सङ्घका अध्यक्ष सन्दीप अग्रवालले युद्धका कारण कच्चा पदार्थको मूल्य अचाग्लै बढेको भन्दै मूल्य बढेको वस्तुको विकल्पमा अर्को वस्तु उपभोग गर्न पनि आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुस युक्रेन युद्धमा प्रत्यक्ष रूपमा सेनाको परिचालन नगरिने बताउनु भएको छ। सेनालाई प्रत्यक्ष रूपमा परिचालन गरेर रुससँग लडे तेस्रो विश्वयुद्ध हुने चेतावनी समेत राष्ट्रपति बाइडेनले दिनुभएको बीबीसीले जनाएको छ। उता रुसले भने संयुक्त राष्ट्रसङ्घको बैठकमा अमेरिकाले युक्रेनमा जैविक हतियारको प्रयोग गरेको आरोप लगाएको छ। राष्ट्रसङ्घले भने जैविक हतियार प्रयोगका विषयमा प्रमाण नपाइएको जनाएको छ। रुसले 16 दिनदेखि युक्रेनका मुख्य सहरहरूमा आक्रमण जारी राखेको छ। रुसको आक्रमणमा बेलारुसले पनि सहयोग गर्न सक्ने भन्दै युक्रेनले आफूलाई सहयोग गर्न राष्ट्रसङ्घमा आग्रह गरेको छ। यमनमा पछिल्लो 2 महिनामा 47 बालबालिका मारिएको संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफले जनाएको छ। यमनको गृहयुद्धमा जनवरी र फेब्रुअरीमा हिंसामा वृद्धि भएपछि ठूलो संख्यामा बालबालिका प्रभावित भएको युनिसेफको भनाइ छ। गृहयुद्धमा सबैभन्दा पीडित बालबालिका भएको उल्लेख गर्दै उसले सन् 2015 साउदी नेतृत्वको गठबन्धनले हस्तक्षेप गरिएता 10,200 भन्दा बढी बालबालिका मारिएको बताएको छ। अब खेल प्रसङ्ग। मनाङमा स्याङ्दी क्लबले 5 संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। धनगढी रङ्गशालामा आज भएको फाइनलमा फ्रेन्च क्लबलाई 3-1 अन्तरले हराउँदै मनाङ च्याम्पियन बनेको हो। मनाङले दोस्रो पटक खप्तड गोल्ड कपको उपाधि जितेको हो। पहिलो संस्करणको उपाधि पनि मनाङले नै जितेको थियो। मनाङलाई जित दिलाउन दिनेश राजवंशी, आफिज ओलावाले र मौसा अभा गानाले 1-1 गोल गरे। फ्रेन्च क्लबका जमाउल एन्थोनी फ्रान्कोइसले 1 गोल फर्काए। उपाधिसँगै मनाङले 21 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता ललितपुरको फ्रेन्च क्लबले 10 लाख रुपियाँमा चित्त बुझायो। मनाङका शिष्यहरूलेखि सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै 1 लाख रुपियाँ प्राप्त गरे। मनाङकै विशाल सुनार उत्कृष्ट गोलरक्षक, राजेन्द्र तामाङ उत्कृष्ट प्रशिक्षक, मौसा अवगाना उत्कृष्ट मिडफिल्डर भए। फ्रेन्चका सुरज विश्वकर्मा उत्कृष्ट रक्षक र फ्रेन्चकै जमाउल एन्थोनी फ्रान्कोइस सर्वाधिक गोलकर्ता भए। सुदूरपश्चिम 11 का फागुराम चौधरी उदयमान खेलाडी भए। उनीहरूले जनाही 20,000 रुपियाँ प्राप्त गरेका छन्।
घरेलु टोली झापा 11 फुटबल क्लब 5 झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी मैदानमा आज भएको सेमी फाइनलमा ए डिभिजन टोली सङ्कटा क्लबलाई 2-0 हराउँदै घरेलु टोली फाइनल प्रवेश गरेको हो। झापाका लागि दुवै गोल विमल घरती मगरले गरेका हुन्। 16 मिनटमा टोलीलाई अग्रता दिलाएका विमलले 57 मिनटमा अर्को गोल थपेका थिए। फाइनलमा झापा 11ले अर्को ए डिभिजन टोली त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल पर्सि सोमबार हुनेछ। प्रथम बागमती प्रदेश खेलकुद प्रतियोगिता आजबाट सुरु भएको छ। हेटौडा उपमहानगरपालिका 5 स्थित पिप्ले क्याम्पा रङ्गशालामा आज बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले प्रतियोगिताको उद्घाटन गर्नुभयो। चैत्र 12 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 8 खेल समावेश गरिएको छ। फुटबल, क्रिकेट, भलिबल, तेक्वान्दो, कराते, एथलेटिक्स, बक्सिङ र ब्याडमिन्टन खेललाई प्रतियोगितामा समावेश गरिएको छ। खेलहरू मकवानपुर, चितवन, काभ्रे, काठमाडौँ र सिन्धुपाल्चोक जिल्लामा हुनेछन्। मकवानपुरमा आइतबारबाट पुरुष फुटबल, ब्याडमिन्टन र चैत्र 5 गतेबाट तेक्वान्दो प्रतियोगिता हुनेछ। चितवनमा 30 गतेदेखि भलिबल र क्रिकेट सुरु हुनेछ। सिन्धुपाल्चोकमा चैत 7 गतेबाट कराते खेल हुनेछ। काठमाडौँमा चैत 6 गतेदेखि एथलेटिक्स प्रतियोगिता हुनेछ भने काभ्रेमा 7 गतेदेखि महिला फुटबल र 9 गतेदेखि बक्सिङको प्रतियोगिता हुनेछ। प्रतियोगिताको समापन काभ्रेको दुली खेलमा हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।